दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दिनुहुन्छ नेपाली न्यूज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्यूज टिभी सँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र शेयर गर्न पनि नभुल्नु होला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौ। मन्त्री परिषद विस्तारको गाँठो फुकाउन मंगलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक बोलाउन र अमेरिकी सहयोग एमसीसी सँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएका हुन्। स्रोतका अनुसार एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने संकेत गर्दै देउवाले यसलाई सम्झौता अनुमोदन गराउनु पर्ने उडान राखेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने तत्कालीन सम्झौता अघि बढाउने पक्षमा छैनन्। सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दल बीच नै खटपट आउने उनीहरूको भनाइ थियो। एमसीसीका पक्षका वकालत गर्दै आएका गठबन्धनकी अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मंगलबारको बैठकमा मौन रहे। स्रोतका अनुसार एमसीसी सम्झौतालाई लिएर उत्पादन प्रतिक्रियाले पार्टीको अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीललाई बुझेर अघि बढ्न देउवासँग आग्रह गरेका थिए। यो सम्झौता राष्ट्रिय हित विपरीत भएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका अधिकांश नेताहरू हुबहु पारित गर्ने पक्षमा छैनन्। नेकपा छन्दै एमसीसीलाई लिएर तीव्र विरोध चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको पक्षमा रहे पनि दाहाल र नेपालको विरोधका कारण दुई तिहाई समर्थनको सरकार छँदा छँदै पनि उनीहरूले अनुमोदन गराउन सकेनन्। प्रधानमन्त्री देउवा यति बेला एमसीसी सम्झौता जारी पनि पारित गराउनु पर्ने पक्षमा लागेका छन्। आगामी संसद बैठकमा अनुमोदन गराउने गरी पार्टीमा आन्तरिक समझदारी जुटाउन उनले दाहाल र नेपाललाई आग्रह गर्दै आएका छन्। नेपालको नेतृत्वमा एकीकृत समाजवादी दर्ता भएपछि देउवा अब छिटे प्रतिनिधि सभा बैठक बोलाएर एमसीसी सहितको अध्यादेश अघि बढाउने योजनामा छन्। का लागि उनले कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रस्ताव तयार पार्न निर्देशन दिएका छन्। एमसीसी सम्झौता अनुमोदन नहुँदा यसले कस्तो असर गर्छ भन्ने बारे तपाईँहरूलाई थाहा नै होला। देउवाको भनाई उदात गर्दै बालुवाटार स्रोतले भन्यो, आगामी भदौ 29 यसलाई पारित गर्नुपर्छ भन्नेमा प्रधानमन्त्रीजी हुनुहुन्छ। देउवा प्रधानमन्त्री भएकै बेला 2074 भदौ 29 एमसीसी सम्झौता भएको थियो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए। करिब 60 अर्ब रुपियाँको यो अनुदान सम्झौता 5 भित्र नेपालको पूर्वाधार विकासमा खर्च गर्ने उल्लेख छ। आगामी 29 सम्झौताको 4 पुग्दै छ, कार्यान्वयन गर्ने समय सकिन लागिसक्दा समय सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन हुन नसक्नुलाई कानून मन्त्री कार्की दुर्भाग्य भनेका छन्। नेपालकै भाग्य र भविष्य उज्यालो पार्ने यो परियोजना नेपालबाट फर्कने भाग्य वातावरण बनाउन खोजेका हुन्। संसदात अनुमोदन गराउनै पर्छ सत्तारूढ दलको बैठकमा सहभागी भएका कार्कीले भने सत्तारूढ दल बीच सामान्य कुराकानी भएको छ, समझदारी बनेपछि अनुमोदन गराउने काममा सरकार अघि बढ्दछ। बैठकमा मन्त्रालय भागबण्ड टुङ्गाएर मन्त्री परिषद विस्तार गर्ने विषयमा भने छलफल भएन। सभामुख अग्रि सापकोटाको भूमिका र दल विभाजन गर्ने अध्यादेशलाई लिएर प्रमुख प्रतिपक्ष दलले संसद चल्न नदिने चेतावनी दिएका बेला संसद बैठक बोलाउने कि नबोलाउने भन्नेमा समझदारी बन्न सकेको छैन। बैठकले प्रतिपक्ष दलसँग कुराकानी गरेर मात्रै संसद बैठक बोलाउने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दलसँग कुराकानी गर्ने बैठकले कानून मन्त्री कार्कीलाई जिम्मेवारी दिने निर्णय गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दल एमालेका नेता केपी शर्मा ओलीसँग सम्बोधन सुधार गर्ने प्रयास गर्न थालेका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर एमाले विभाजन गराएकोमा का आक्रोशित ओलीसँग कुरा गर्न प्रधानमन्त्री देउवाले आफ्नो विश्वास पात्र कानून मन्त्री ज्ञानेन्द्र कार्कीलाई मंगलबार राति बलकोट पठाएका थिए। ओली र कार्की बीच 2.5 घण्टा कुराकानी भएको थियो। संसदको सबैभन्दा ठूलो दल एमालेको सहयोग बिना संसद सञ्चालन गर्न अप्ठ्यारो पर्ने देखेपछि देउवाले ओलीसँग सम्बोधन बढाउन चाहेका हुन्। देउवाले मंगलबार बिहान मात्रै एसएमसीसी सम्झौता अनुमोदन सहित अध्यादेश अघि बढाउने एजेन्टमा सत्तारूढ दलसँग छलफल गरेका थिए। प्रमुख प्रतिपक्ष सहयोग गरेर सरकारले तत्काल प्रतिनिधि सभा बैठक बोलाएर अध्यादेशलाई
प्रतिस्पर्धा विधेयक मार्फत अघि बढाउने योजना बनाएको छ। अबको दुई साता भित्र पारित हुन नसक्दा अध्यादेश स्वयं निष्क्रिय हुन्छ। बजेट सम्बन्धी लगायत 15 अध्यादेश ओली नेतृत्वकै सरकारले ल्याएको थियो। ती अध्यादेश पारित गराउन प्रक्रिया छनौट सम्भव छैन, त्यसका लागि नियम विलम्ब गर्नुपर्ने हुन्छ। पटित पक्ष एमाले सभामुखको भूमिका र राजनीतिक दल सम्बन्धी अध्यादेशको विरोधमा संसद अवरुद्ध गर्न संकेत दिएकाले सरकारले प्रतिनिधि सभा बैठक बोलाउने सकेको छैन। तपाईँहरूसँग 165 संख्या छँदैछ, हाम्रो सहयोग किन चाहिएर ल्याउनुहोस्, पारित गर्नुहोस्। कानुन मन्त्री सँगको भेटमा ओलीले भनाई उत्सुक गर्दै स्रोतले भन्यो, एमसिसी पारित गर्न पनि हाम्रो सहयोग आवश्यकता छैन, तपाईँहरूसँग बहुमत भएपछि हामीले किन सहयोग गरिराख्नु पर्यो। स्रोतका अनुसार ओलीले 20% नै पार्टी फुटाउन मिल्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर एमाले विभाजन गराएको पार्टीबाट कार्यवाहीमा परेका माधव कुमार नेपाल सहितका 14 संसदलाई सभामुख अग्री सापकोटाले पूर्वाग्रह ढङ्गले जोगाएको र कार्यवाहीमा परेका संसदलाई सनखात गराएर निर्वाचन आयोगले पार्टी विभाजन गराउने भूमिका खेलेको भन्दै कार्कीसँगको भेट चर्को अन्तुष्ट पारेको थियो। कार्कीले मंगलबार नै एमाले संसदीय दलका उपनेता सुभाष नेवाङसँग पनि कुराकानी गरेका थिए। यसै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै अघि बढिसकेको एमसिसीको बारेमा अहिलेको सरकार आफ्नो साझा नीति तथा कार्यक्रमदेखि अन्य सबै ठाउँमा मौन छ, आखिर किन त, के गठ सम्बन्ध सरकारलाई एमसिसी बोल्यो कि बोल्यो हुनु पर्यो अवस्था आइपरेको छ। मन्त्री परिषद विस्तारको गाँठो फुकाउन मंगलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसिसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक बोलाउन र अमेरिकी सहयोग एमसिसी सँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएका हुन्। स्रोतका अनुसार एमसिसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम गई, नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने संकेत गर्दै देउवाले यसलाई संसदात अनुमोदन गराउनु पर्ने उडान राखेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल भने तत्कालीन सम्झौता अघि बढाउने पक्षमा छैनन्। सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दल बीच नै खटपट आउने उनीहरूको भनाइ थियो। एमसिसीका पक्षका वकालत गर्दै आएका गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मंगलबारको बैठकमा मौन रहे। स्रोतका अनुसार एमसिसी सम्झौतालाई लिएर उत्पादन प्रतिक्रियाले पार्टीको अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीललाई बुझेर अघि बढ्न देउवासँग आग्रह गरेका थिए।